नमस्कार दर्शक बिन स्वागत छ माउन्टेन संवादमा म मंजू कार्की माउन्टेन संवादमा आज हामी केन्द्रित रहने छौं राष्ट्रीय जनता पार्टी लगायत संविधानलाई लिएर असन्तुष्ट भएका पार्टी जसले निर्वाचनलाई बहिष्कार गर्दै आउनु भएको छ संविधान संशोधन भएपछि मात्रै निर्वाचनमा जाने शर्त राख्दै आउनु भएको छ उहाँहरूको निर्वाचनमा जाने तयारी कस्तो छ र साथसाथै संविधान प्रतिको असन्तुष्टि सम्बोधन गर्नका लागि के कस्तो प्रयास भइरहेको छ र स्थानीय तहका बारेमा पछिल्लो सर्वोच्चको निर्णयले आदेशले के फरक परेको छ लगायतका विषयमा केन्द्रित रहनेछौं हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका अध्यक्ष शरद सिंह भण्डारी भण्डारीजी यहाँलाई स्वागत छ धन्यवाद अब पछिल्लो स्थिति के छ यहाँहरू समग्रमा निर्वाचनलाई लिएर के छलफलमा हुनुहुन्छ र मनस्थिति के बनेको छ राष्ट्रिय जनता पार्टीको राष्ट्रिय जनता पार्टी नेपालले हिजो मात्रै एउटा प्रेस कन्फरेन्स गरेर हाम्रा धारणाहरू सार्वजनिक गरेका छौँ र त्यो धारणाको आधारमा चाहिँ हामीले नेपाल सरकारलाई निर्वाचनको उपयुक्त वातावरण बनाउन आग्रह गरेका छौँ र अहिलेसम्म हामीले सोचेको र खोजेको चाहिँ परिस्थिति निर्माण नभएको हुनाले हामी बाध्यात्मक अवस्थामा निर्वाचनमा भाग नलिने अवस्था ठहरमा पुगेका छौँ र हामीले चाहिँ नि आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेका छौँ र यो विषय मैले भन्दाखेरि मलाई कुनै खुसी लागिरहेको विषय चाहिँ होइन चाहिँ त्यहाँ हामी पनि वास्तवमा यो मुलुकको यत्रो लामो द्वन्द्व चाहिँ को अन्त्य होस् द्वन्द्व समापन होस् सबैले सब जुन संविधान बनाएको छ सर्वस्वीकार्य होस् र यो संविधानको कार्यान्वयन होस् भन्ने चाहिँ अत्यन्तै चाहिँ सकारात्मक सोच राख्दा राख्दै पनि सरकारको तर्फबाट चाहिँ त्यसरी जे विषयहरू चाहिँ त्यहाँ न्यूनतम विषयहरू पनि जे गर्नुपर्ने थियो त्यो विषयहरू चाहिँ हुन नसकेको हुनाले चाहिँ त्यहाँ हामी अहिले दुर्भाग्यपूर्ण अवस्थामा पुगेका छौँ र हामीले चाहिँ आन्दोलन घोषणा गर्नुपर्ने अवस्था भएको छ त्यो हाम्रो रहर पनि होइन हाम्रो बाध्यता हो र त्यो कुरा आन्दोलन कार्यक्रमहरू हिजो हामीले चाहिँ नै बाहिर ल्याइ पनि सकेका छौँ र हामीले भने के छौँ भन्दा चाहिँ सरकारलाई यो ढोका लाएर चुकुन लाएर चाहिँ त्यहाँ चाहिँ नि ल तपाईँ भित्र आउनुहोस् भनेर आह्वान गरेको चाहिँ कुनै अर्थ रहँदैन त्यो सुनाले चाहिँ नि यदि तपाईँले भित्र कसैलाई बोलाएको हो भन्नु चाहिँ त ढोका त खोल्नु पऱ्यो नि त्यहाँ जाल ढोका थुनिदिने अनि तपाईँ भित्र आउनुहोस् भने कौशीबाट कराउने खालको चाहिँ अवस्था सिर्जना भएको छ नि त्यहाँ त्यो सुनाले गर्दा फेरि हाम्रो आग्रह के भने हामी घरमा आउनौ भने होइन हामी के भन्छौँ भने हाम्रो निम्ति ढोका खोलिदिनु पऱ्यो नि त भने मतलब के भने यो संविधानलाई सर्वस्वीकार्य बनाउनु पऱ्यो म हेर्नुहोस् के पृष्ठभूमिमा भनिरहेको छु भने अहिले तत्काल हेर्दा फेरि राष्ट्रिय जनता पार्टी लगायतका दलहरूले चाहिँ त्यहाँ अहिले इमिडिएटली यो केही कुराहरू राखेर चुनाव मात्र भाग लिन खोजे हो कि भन्ने अर्थ लाग्ला तर यो वास्तवमा के भने 12 वर्षदेखि चाहिँ नै मधेस जुन किसिमले आन्दोलित भएको छ मधेसी आदिवासी दलित जनजाति मुस्लिम खस लगायतका जुन चाहिँ उत्पन्नमा परेका समुदायहरू आन्दोलित भएका छन् र त्यसको नेतृत्व चाहिँ त्यहाँ तपाईँको चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको छ जसको चाहिँ नेतृत्वमा अहिले सङ्घीय गठबन्धन भएको छ जहाँ विभिन्न चाहिँ आदिवासी जनजाति लगायतका लिम्बुवादेखि सबजना छन् त्यो चाहिँ नेतृत्व गरेको चाहिँ नि शक्तिले अहिले आएर यो संविधानलाई पूर्णता प्रदान गर्दै केही यावत विषयहरूलाई चाहिँ त्यहाँ चाहिँ सम्बोधन गर्दै चुनावको वातावरण बनाएर सबैलाई चुनावमा ल्याउनुहोस् भनेर हामीले चाहिँ नि आग्रह गरिराखेका छौँ आन्दोलनकारी पक्षले आग्रह गरेका छ संविधान संशोधन र निर्वाचन नितान्त फरक कुराहरू छन् यहाँहरूले संविधान संशोधनलाई सँगसँगै अगाडि बढाएर निर्वाचनमा सहभागी भइदिए अझ राम्रो हुन्थ्यो कि तपाईँलाई असम्म लागेको थियो निर्वाचन के तहतमा हुन्छ निर्वाचन किन चाहियो निर्वाचन कुन कानुन ऐन हुन्छ र कुनै कानुन ऐन कहाँबाट निश्चित हुन्छ भने मतलब संविधानबाटै कानुन नियम बनेर चाहिँ त्यो अनुसार निर्वाचन पद्धति हुने हो निर्वाचन मात्र भयो पञ्चायत निर्वाचन गर्नुपर्ने बुदामा निर्वाचनका लागि कानुन बनाउनु पर्यो भन्ने त छैन मैले भन्न खोजेको के निर्वाचनले यो समस्याको समाधान गर्नु भने पञ्चायत किन भएको छ पञ्चायत पनि निर्वाचन भएकै भाइ थियो त्यहाँ निर्वाचन हिजो पनि भएको छ त्यहाँ संविधान सभाको दुईवटा निर्वाचन भएको छ सवाल के छ भन्नुहुन्छ भने त्यो निर्वाचन भनेको संविधानलाई कार्यान्वयन गरेर पर्ने थियो र हाम्रो आग्रह के हो भने यो संविधान भनेको चाहिँ अपूर्ण छ यो संविधान स्वयं अपूर्ण छ
सफल भएको संविधान जो संविधान नै सर्वस्वीकार्य छैन त्यो संविधान को मार्फत नितेर कार्यान्वयन गर्ने हो भने त्यो अपाङ्ग के सिस्टम हुन्छ त्यो व्यवस्थित अपाङ्ग हुन्छ त्यो अङ्ग नै अपाङ्ग भएपछि त त्यसले मुलुकलाई कसरी चाहिँ सही बाटो दिन्छ तपाईले भनिराख्नु भएको कुरा त सबै जनतालाई थाहा भएको छ अब झन्डै दुई वर्ष हुन लागिसक्यो यो संविधानको असन्तुष्टिको विषय तर समाधानको बाटोमा केन्द्रित रहेर भन्नु पर्दा त्यसको समाधान के देख्नु भएको छ सबै पक्षले लचिलो केमा भन्ने एकदम सजिलो छ मैले भन्दैछु नि एउटा कुरा के छ भने यो दुई वर्ष संविधान जारी गरेकोदेखि अहिलेसम्म स्थितिमा यो संविधान जारी गर्दा फेरि यही मुलुकमा एउटा भूगोलमा तपाईँको छ नि हर्षोल्लासका साथ दीपावली भयो अर्को भूगोलमा भने मतलब मधेस बच्चन के भने ब्ल्याकआउट भयो छन् त्यहाँ मान्छेले बत्ती निभाए यो सत्य कुरा हो यथार्थ कुरा हो त्यहाँ र त्यही सङ्घर्ष अहिलेसम्म आइराखेको अवस्था छ र यसलाई चाहिँ हामीले भनेको कुरालाई हाम्रो कुरालाई राज्यले अथवा सरकारले सहमति नगरे पनि होइन यदि यदि हाम्रो कुरो गलत भइदिए भए हाम्रो आग्रह छ त्यहाँ पूर्वाग्रह भइदिए भए अहिलेसम्म मलाई लाग्छ यो संविधान बनेदेखि अहिलेसम्म यति लामो छ तपाईँको चाहिँ वार्ताहरू र यति पटक वार्ता आजसम्म नेपालको चाहिँ जस्तो केपी ओली सरकारले संविधान संशोधनको बाटोमा हिँडेन भनेर सरकार परिवर्तनको कुरा पनि उठ्यो त्यति बेला माओवादीले कतिपय नेताहरूले यो सरकार संविधान संशोधनकै लागि बनेको सरकार हो भने नाकाबन्दी गरिरहेका नेताहरू पनि संसदमा समर्थन जनाउन आए सरकारको पक्षमा सरकार परिवर्तन भयो प्रधानमन्त्रीज्यूले राजीनामा दिइसक्नुभयो अब नयाँ सरकार बन्दैछ सरकारले संशोधन गर्न सकेन यो सरकारलाई कसरी लिनुभयो म सबैभन्दा पहिलो कुरो के भने केपी ओलीको पालोमा बनेको सरकारले 36 पटक वार्ताको लागि बोलाएको यदि हाम्रो विषय वार्ता लायक थिएन हाम्रो विषयमा संशोधन लायक थिएन भने केपी ओलीको सरकारको समयमा तत्कालीन परराष्ट्र मन्त्री कमल थापाजी उहाँको नेतृत्वमा चाहिँ वार्ता समिति बनाएर संविधान संशोधनका विषयहरूलाई चाहिँ त्यहाँ चाहिँ अगाडि बढाउने कुरा चाहिँ भएको हो 36 पटक हामीले चाहिँ चिया खाएकै हो उहाँहरू चाहिँ बसेर चिया खा हो तर त्यो गम्भीरता देखिएन तर 36 पटक वार्ता बस्नुको मतलब त भएका कुरामा केही न केही लचकता अपनाऊ भन्ने कुरा होला नि जे हो त्यो ठिकै भयो त वार्ताको जरुरत संसदमा आह्वान गरे पुग्यो चिया खायौँ हामीले बसेर बस्यौँ चिया खायौँ चिया खाएर कुरो जहाँको तिनो कुरा अगाडि बढेन त्यहाँ नबढेपछि त्यहाँ हामीले पनि यो सरकार वार्ता गर्न मात्र होइन कि समस्या समाधान गर्न नै तयार छैन भन्ने ठहर गर्दै हामीले तीन बुधे सम्झौतामा नयाँ सरकारको निर्माण भयो नयाँ सरकार प्रचण्डजीको नेतृत्वमा बनेको सरकारको सहमति भनेको तीन बुधे सम्झौता त्यो तीन बुधे सम्झदारीमा हामीले गर्नुपर्ने सम्झौता त के हुन्छ नि लेनदेनको कुरा हुन्छ नि हामीले गर्नुपर्ने विषय हामीले गरिहाल्यौँ कति पटक वार्तामा बोलाउनु भयो त्यसपछि वार्ता मात्र होइन त्यसपछि वार्ता भएर केही विषयहरू अगाडि सरेकै हुन् म प्रचण्डजीको इनिसिएसनलाई एज अ प्राइम मिनिस्टर उहाँको चाहिँ व्यक्तिगत इनिसिएसनलाई म एप्रिसिएट गर्दछु उहाँले वास्तवमा चाहिँ के भने धेरै पटक चाहिँ त्यहाँ चाहिँ यो कुरालाई अगाडि बढाउनु खोज्नु भएकै हो म उहाँलाई चाहिँ के छ भन्दछु तर खोज्नु भए तापनि परिणाममा पुग्न सकेन त्यो उहाँको आफ्नो आन्तरिक मामला होला सरकारभित्रका मामला होला तर परिणाममा पुग्न सकेन त्यो विषयमा हाम्रो चाहिँ तिनवटा कुरा थियो सरकारले गर्ने विषयहरू के हुन् त्यो सरकारले गरिदियोस् संविधान संशोधनका विषयहरू संविधान संशोधनमा अगाडि बढाइदियोस् यो समत एकदम कम्प्लिकेट नगरौँ कि सिधा भाषामा भन्दाखेरि सरकारले गर्ने के त भन्दाखेरि सरकारले गर्न सक्ने भनेको आन्दोलनमा रहेका करिब 12 वर्षदेखि चाहिँ आन्दोलनमा त्यत्रो आन्दोलन सक्यो 5 दर्जनभन्दा बढी चाहिँ त्यहाँ चाहिँ निर्दोष जनताहरू चाहिँ शहादत प्राप्त गरे शहीद भए चाहिँ त्यहाँ चाहिँ उनको सम्मानको लागि चाहिँ उनको शहीदको चाहिँ त्यहाँ घोषणा गरिदिनुपर्ने जसले शहादत प्राप्त गर्यो उसलाई शहीद घोषणा गरिदिनुपर्ने त्यहाँ उनको परिवारले क्षतिपूर्ति पाउनुपर्ने अङ्गभङ्ग भएका मानिसहरूको औषधोपचारको व्यवस्था गरिदिनुपर्ने कहिले मानिसहरू झुटा मुद्दामा अहिले जेलमा बसेका छन् झुटा मुद्दामा होइन मुद्दा कतै बाहिर घटेको छ ती मानिसहरूको उपस्थिति अर्को ठाउँमा छ जसको प्रमाण छ त्यहाँ ती मानिसहरूले पूर्वाग्रहको आधारमा झुटा मुद्दामा फसाइएको छ ती मुद्दाहरू फिर्ता लिने तिमीले त्यो के अरे निर्दोष जनतालाई चिन्ता छोडिदिने यो चाहिँ कार्यकारी अधिकार प्रयोग गरेर गर्ने कुराहरू हो त्यहाँ त्यस्तै किसिमबाट हाम्रो भनाइ के भने प्रतिनिधित्व भनेको चाहिँ नेपालमा नागरिकहरू एकजना नागरिकको बराबर अधिकार हुनुपर्दछ र निर्वाचन पद्धति भनेको चाहिँ उसको अधिकारलाई प्रतित्व गर्ने नागरिक र नागरिक भनेर किन छुट्याउने यदि अधिकार फरक नहुने हो भने
अंगीकृत नागरिक र नागरिकता भन्ने कुरामा पहिले तपाईबाट स्पष्ट हुनुस् के अंगीकृत नागरिक भनेको कसैको अधिकारको विषय होइन नागरिकता अधिकारको विषय हो जो नेपाली नागरिक हो उनले नागरिकता पाउनु पर्छ उसको नैसर्गिक अधिकार हो पहिलोमा भन्दैछु अंगीकृत नागरिक भनेको राज्यले दिने कुरा हो त्यो अधिकार राज्यमा निहित हुन्छ व्यक्तिमा होइन कसलाई दिने कसलाई नदिने भन्ने कुरो राज्यले दिने कुरा हो यदि कुनै गैर नेपाली नागरिकलाई राज्यले नागरिकता दिएको छ भने त्यसरी ढाँटेर लिएको नागरिकतामा कारवाही हुने र जेल जाने कानुन नेपालमा छ यदि नेपालमा सरकार छ भने कसैलाई यो अंगीकृत नागरिक ढाँटेर लिएको नागरिकता हो राज्यले त्यसमा त कसले ढाँट्यो त नागरिकता प्राप्त गरिसकेपछिका अधिकारका विषयमा के भन्दैछु भने नागरिकता पाउने प्राप्त गर्ने दुईटा आधार हुन्छ एउटा तपाईँ दुनियाँ नेपालमा हुनुहुन्छ तपाईँले म नागरिकता पाऊँ भनेर जागेको अवस्था तपाईँले दिन्छ अंगीकृत नागरिकता भनेको कुरो के हो भने कुनै विदेशी नागरिकले म नेपाली नागरिक हुन पाऊँ भन्दा फेरि राज्यले यदि त्यसलाई ठिक ठहराएको छ भने राज्यले दिने नागरिकता हो अंगीकृत व्यक्तिले पाउने अधिकार होइन त्यो अधिकार राज्यमा निहित छ राज्यले जसलाई चाहे अंकित दिन सक्छ राज्यले चाहे अंकित दिन सक्दैन राज्यले गरेको कमजोरी व्यक्ति र समुदायले चाहिँ अहिले थोपर्ने जुन काम भएको छ मानिसलाई दिग्भ्रमित गर्ने कुरा भएको म बडा स्पष्ट गर्न चाहन्छु मैले म नेपाली नागरिक हुँ मेरो बाउ नेपाली नागरिक थियो मेरो बाजे नेपाली नागरिक थियो मैले म नेपाली नागरिक हुँ भने मेरो अधिकार स्थापित गर्न मैले नागरिकता लिने कुरा हो तर यदि म विदेशी नागरिक हुँ भने मैले यो नेपालमा म विदेशी नागरिक हुँ म नेपालमै बनाएको कानुन आधारमा मैले नेपाली नागरिकता अंगीकृत नागरिकतालाई अप्लाई गरेको छु मलाई नागरिकता देऊ न भनेर मैले माग्दा फेरि राज्यले चाहिँ दिने या नदिने अधिकार राज्यले सुरक्षित छ अब रहेको कुरो यदि कसैले ढाँटेर अंगीकृत नागरिकता ल्याएछ भने राज्य के तमासा हेरेर बसिरहेको छ ढाँटेर लिने कुरो प्रसङ्गै उठाएन कि राज्यले अंगीकृत र एउटा नागरिकता लिएको व्यक्तिको समान अधिकारको कुरा यहाँले उठाएको तराईमा बसेका मानिसहरूले जस्तो स्वायत्त थारू प्रदेशको कुरा उठाएछ लिम्बुवानको कुरा उठाएछ तपाईँहरूले नै यो संघीय गठबन्धनमा रहेका पार्टीहरूको अझ बढी जोड छ एउटा आदिवासी जनजाति र अर्को मानिसमा फरक देखिन्छ यहाँ अधिकारको हिसाबले होइन यही कुरा त उठाएछ नि स्वायत्त थारू प्रदेश भनेको के जहाँ थारूहरूको बसोबास छ त्यहाँ थारूहरूकै राज्य हुनुपर्छ भन्ने जहाँ नेपालीहरू जन्मेका छन् बाहिरको व्यक्ति आएर राष्ट्र प्रमुख नबसोस् भन्ने कुरा तपाईँहरूले गलत प्रचार गरे स्वायत्तता भनेको चाहिँ त्यो राज्यको अधिकारसँग जोडिन्छ जातको अधिकारसँग जोडिन्न जातको अधिकार कहाँ जोडिन्छ भने जात या समुदायको कुरा अग्राधिकार यदि कसैले माग्यो भने त्यो अग्राधिकारसँग जोडिनु जस्तै भोलि नेवार राज्य भने कसैले कल्पना गरे अथवा जसले माग गरिरहेको छ काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यकाको चाहिँ राज्य अथवा यहाँको राजनीतिक नेतृत्व भन्दैछु लिम्बुवानले के भन्दै आएछन् भने त्यो लिम्बुवानको राज्यको सिमानालाई राज्य लिम्बुवान राज्य भनेर चाहिँ त्यसलाई रेकगनाइज गर्नुहोस् पहिचान गर्नुहोस् मुख्यमन्त्री बाहुन भए पनि हुन्छ उसले मुख्यमन्त्री लिम्बु खोजेको छैन थरवाटले विश्वास गर्ने यो कुरामा कानुनी विश्वास तपाईँ मुखै विश्वास गर्नु भने कानुन बनाउने यस्तो जुन कानुनमा अग्राधिकार हुन्न के हुन्छ भने तपाईँले जातीय अग्राधिकारको कुरा गर्यो भने अनि तपाईँले संविधानमै के लेख्नुपर्छ भने यो राज्यको मुख्यमन्त्री फलानो समयसम्म फलानो जातले पाउनेछ भने लेख्नुपर्छ संविधान हामीले के भनेको छ भने लोकतान्त्रिक संविधान बनाउनुहोस् जहाँ सबै नागरिकको बराबर अधिकार होस् काठमाडौँ नेवारको बसोबास त हो नि यो उपत्यका काठमाडौँ भनेको नेवारको संस्कृति हो म कहाँ जानेछु भने नेपालको तपाईँलाई जानकारी दिउँ तपाईँले लिम्बुवान कुरो उठाउनु भयो 2019 सालसम्म लिम्बुवान त स्वायत्त राज्य नै हो 2019 राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याएपछि लिम्बुवानको स्वायत्तताको अधिकार कटौती गरे हो अन्यथा लिम्बुवान यो देशमा जब लिम्बुवान यो देशमा चाहिँ त्यहाँबाट पृथ्वीनारायण शाहको समयदेखि लिम्बुवानसँग किपट एग्रिमेन्ट भएको छ लिम्बुवान राज्यसँग नेपालको त्यति बेला किपट लेखेर एग्रिमेन्ट भएको छ जो अहिले पनि त्यो दस्तावेज छँदैछ जहाँ चाहिँ यो नेपालको सिमानाको नेपालभित्र नेपाल राज्यको सिमानालाई स्वीकार गर्दै उसले आफ्नो स्वायत्त अधिकारहरू पाएको छ
त्यो अधिकार कटौती गर्ने युवान राज्य नै अलग हो भन्न खोज्नुभयो राज्य अलग होइन त्यसको अधिकार हो स्वायत्त अधिकार चाहिँ 19 सालसम्म कायम रहेकै थियो तपाईँले अलिकति इतिहास पढिदिनुहोस् त्यहाँ अनि बल्ल सजिलो हुन्छ जनतालाई पनि भनिदिनुको लागि र त्यो युवान राज्यका मानिसहरूले जग्गा के भने बाहिरको मान्छेले त्यो जग्गा किनबेच गर्न पाउँदैन थिए र उनले चाहिँ के भन्नुहुन्छ भने राज्यले कर नतिर्ने अवस्था पनि थियो त्यहाँ त्यो स्वायत्त 19 साल अगाडि त देशको परिस्थिति नै त्यस्तो थियो नि लिम्बुवानको मात्रै होइन मैले पनि नि अब त्यसरी जाने भने यसरी जाउँ त त्यहाँ पृथ्वीनारायण शाहले कुन प्रिन्सिपलमा यो चाहिँ नेपालले के गर्नु गरे हुन् गलत गरे भन्न खोज्नुहुन्छ एकदम सही गरे त्यहाँ उनले गरे सही उनका सन्तानले गलत गरे पृथ्वीनारायण शाहले के गरे भने सबैको अस्तित्वलाई स्वीकार गरेर सबैको पहिचानलाई स्वीकार गरेर सन्तानको शालिक बाँच्नु ठिक छ तर तपाईँले ठिक मान्नुहुन्छ भने पृथ्वीनारायणको शालिक बाँचिँदा पनि किन तोडिँदा पनि कसैको शालिक पनि जन्मबारको शालिक पनि तोडिनु पर्दैन इतिहास हो इतिहास हो त्यसो भए म भन्दैछु कसैको पनि अति के अरे शारीरिक तोडिनु हुँदैन इतिहास भने कसैले छोपिने छोपिने कुरो हुँदैन इतिहास चाहिँ नयाँ पुस्तालाई थाहा पाउनु पर्दछ इतिहास भनेकै त्यही चिज हो त्यसबाट सिख लिँदै जाने हो त म तपाईँलाई के भन्छु भने पृथ्वीनारायण शाहले के भन्यो भने यो मुलुक 4 जात 36 वर्णको साझा फुलबारी भने तर उनको सन्तानले के भन्यो भने एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष बाजे पुर्खाले बनाएको नेपाल छ नि सबैको भाषा सबैको भेष सबै नेपाली सबैको देश उनका सन्तानले के भने एउटै भाषा एउटै भेष एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भनेपछि म तपाईँले बहुपहिचान भएको यो देश बहुराष्ट्रियता भएको यो देश बहुभाषिक देश बहुसांस्कृतिक देशलाई एउटै चिजमा ल्याएर जोड दिएपछि मुलुकको अवस्था अहिले सिर्जना भएको त्यस हुनाले तपाईँको के नाम तपाईँ भन्नुहोस् त तपाईँले सोच्छु म थर लेख्नुहुन्छ त्यो थर भने आफ्नो पहिचान हो जात पनि आफ्नो पहिचान हो ठाउँ तपाईँको आफ्नो पहिचान हो पहिचान सबैलाई माया हुन्छ त्यहाँ पहिलो पहिचान हामी नेपाली हौ नेपाली भित्रको पहिचान मेरो जिल्ला महत्त्व संग्रहालय भित्र जानु भएको छ म त संग्रहालय बन्नुभन्दा पहिले धेरै चोटि गएको छु त्यसो भए त्यो संग्रहालय भित्रका जो तपाईँले भन्नुभयो एउटै राजा एउटै देश एउटै भाषा एउटै भेष भनेर त्यो हरेक कोठाको नाम चुट्याएको छ पाल्पा बाजुरा बाजाङ झापा मोरङ सुनसरी भनेर त्यो कति साल बनाएको होइन त्यो छुट्टै भन्दैछु त्यो त लोकतन्त्र आएपछि अनि त्यसपछि विगतमा मुस्लिमले चर्चमा पूजा गर्दा कसैले गाली गर्थ्यो या पशुपतिमा जाँदा मुस्लिमले रिस गर्थे मुस्लिम हेर्नुहोस् मुस्लिमले चर्चमा जाँदैनन् होइन मस्जिदमा जाँदाखेरि कसैले अवरोध गर्थ्यो नेपाललाई एउटा कुरो भन्नुहोस् कि हिजो नेपाल पञ्चायती अहिले जति धर्मको कुरा जति तपाईँबाट मलाई नभएको कुरा तपाईँबाट लिन चाहन्छु तपाईँले भने जस्तो हिजो एकाधिकार थियो भन्ने कुरा हिजो त धर्मको लागि नेपालीहरू लड्दैन थिए हिजो त जातका लागि लड्दैन हिजो मधेस र पहाड भनेर कोही नेपाली लडेको देख्नु तपाईँलाई भन्नुहोस् राज्यलाई लडाएको छ मैले कुरो भन्नु तपाईँले आज तपाईँ एउटा रमाइलो कुरो तपाईँलाई भन्नु है हिजो हिन्दू राष्ट्र थियो नेपालमा मुसलमानहरू थिए मुसलमानहरूले आफ्नो धर्म काम गर्न पाएका थिए आज राज्य के भयो धर्म निरपेक्ष नेपालमा मुसलमान छन् मुसलमानले त्यही काम गरेका छन् तपाईँहरूको थाहा छ हिजो हिन्दू राष्ट्र हुँदाखेरि पनि मुस्लिमले नेपालमा जे अधिकार पाएका थिए होइन आज आज जुन यो धर्म निरपेक्ष हुँदाखेरि मुसलमानहरूले कुनै पनि अधिकार पाएका छैनन् र मुसलमान यदि नेपाली हुन् भने उनी मुसलमान हुन पाउन्नन् हुनु हुँदैन हुन सक्दैनन् यदि मुसलमान चाहिँ मुसलमान हुन् भने नेपाली हुन सक्दैनन् तपाईँले त्यो कुरो थाहा छ मुसलमान बन्नको लागि उसको कुरान शरीफको शरीयतलाई मान्नु पर्दछ जसले त्यो कुरानमा लेखिएको चाहिँ जुन उसको चाहिँ धार्मिक कानुनहरू छ जसलाई शरीयत भन्छन् त्यो जसले मान्छ त्यो मुसलमान हुन्छ त्यो कानुन मान्ने मान्छेले नेपालको कानुन मान्यो भने त्यो मुसलमान हुन सक्दैन जस्तै त्यो शरीयतमा दुईटा कुरा छ त्यहाँ पहिलो कुरो पनि केही कुराहरू उनीहरूको मुसलमानहरूमा तपाईँको चाहिँ दुध मात्र तपाईँले किन भन्दैछु बुझ्नुहोस् यो बुझ्नुहोस् पढ्नुहोस् अनि थाहा हुन्छ तपाईँलाई मुसलमानले आमाको दुध मात्रै बाँड्दछ उनीहरूको चाहिँ काकाको छोराछोरी आमाको मामाको छोराछोरी फुपूको छोरी बिहा हुन्छ प्रत्येक परिवारमा हुन्छ नेपालको कानुनले त्यसलाई हाड नाता गरिने भनेर मुद्दा लाग्छ अब
तर मुस्लिमले बिहे गर्दाखेरि नेपालको कानूनले पक्रेर जेल लगाए त देख्नु भएको छैन होला नि? तपाईँ कुन चाहिँ कानूनले चाहिँ तपाईँले कुन चाहिँ यदि तपाईँले गएर भोलि मुद्दा हाल्यो भने त्यो छुट कुन कानूनले छुट दिएको छ? तपाईँले सामाजिक मान्यता बिग्रिने कुरा हो त कानुनी आधारमा धर्म संस्कृति रीतिरिवाज परम्पराको सम्मानै हुँदैन भन्ने कुरा तपाईँले गरिराख्नु भएको छ। यत्रो नेपालको इतिहासमा मुस्लिमलाई मुस्लिम मात्रै होइन यहाँको थुप्रै जात जातिमा फुपू चेला मामा चेली विवाह हुन्छ तर कहिले कोही जेल परेको छ हात नाता गर्नेमा? बलात्कार भएको कारणमा जबरजस्ती बिहे गरेको कारणमा मात्रै कानूनले सजाय गर्छ, अन्यथा कसैले कसैलाई सजाय जेल पाएको देख्नु भएको छ? तीन तलाकमा तीन तलाक तीन चोटि तलाक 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 भन्दा पनि मुसलमान समाजमा तलाक हुन्छ, यो कानूनले मान्यता दिएको छ? कसैले जेल त हालेको छैन नि, होइन जेल हालेको छ, जसले मुद्दा हालेको त्यो जेल हालेको छ। त्यहाँ म के भन्छु भने तपाईँ अदालतमा कुनै पनि ट्रिटमेन्ट सुन्नु, सबभन्दा पहिलो कुरो कानुनी प्रक्रिया कानुनी उपचारको कुरा हुन्। हिन्दू राष्ट्र राख्नुपर्ने नेपाललाई कुनै कानुनमा परिवर्तन भएन, त्यसमा पनि मुसलमान बसिरहेका थिए। आज धर्म निरपेक्ष गरेर नेपाललाई घोषणा गर्ने बेलामा पनि उनको शरीयतलाई कानुनी मान्यता दिएको छैन। जबसम्म मुसलमानको कानुन शरीयतलाई कानुनी मान्यता दिँदैन तबसम्म मुसलमान कानुनी रूपमा नेपालमा बस्न चाहिँ बस्ने मुसलमान हुँदैन। बाँकी प्रसङ्ग गरिरहेका छौँ। राष्ट्रिय जनता पार्टीका नेता शरद सिंह भण्डारीसँग विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौं। राष्ट्रिय जनता पार्टी नेपालका नेता शरद सिंह भण्डारी हामीसँग हुनुहुन्छ। भण्डारीज्यूलाई पुनः स्वागत छ। एउटा प्रसङ्ग जोड्न खोजे, मुसलमान नेपालको कानून अनुसार मुसलमान होइनन् भन्ने कुरा, विश्वभरिका मानिस युनाइटेड स्टेट अफ अमेरिकामा रहन्छन् भनेपछि संयुक्त राज्य अमेरिकामा रहन्छन्। क्रिस्चियनले बिहे गर्दा सेतो लुगा गाउन लगाउँछ, हिन्दूले बिहे गर्दा रातो लगाउँछ। हाम्रो संस्कारमा सेतो लुगा श्रीमान मरिसकेपछि लगाउँछ। त हामी अमेरिकामा गएर बस्यौं भने त्यहाँका क्रिस्चियनहरूलाई विधवा हुन् भनेर भन्न मिल्छ? त्यो संस्कारसँग जोडिएको कुरा हो जुन तपाईँ धर्मको नाम दिइराख्नु भएको छ। धर्म र संस्कार फरक पार्नुहोस् कि, धर्म र संस्कार भने के भने तपाईँ आर्यनको कुरा गर्नुहुन्छ, क्रिस्चियन कुरा गर्नुहुन्छ, मुस्लिम कुरा गर्नुहुन्छ। मुस्लिम बन्नलाई पनि केही त्यसका निश्चित संस्कारहरू छन्, धर्मका लागि निश्चित संस्कार छन् नि, मुस्लिमका लागि मात्रै होइन। त्यसैले उसको संस्कार कसले निश्चित गरेका छ? उसले कि गीता पढेर सुन्ने कि महाभारत पढेर बुझ्ने? कुरान पढ्छ, क्रिस्चियनले बाइबल पढेर आफ्नो चाहिँ धर्मलाई चिन्ता हेर्छ, हिन्दूहरूले त के भन्नुहुन्छ भने अब कति पढ्ने हिन्दू त अब 33 करोड देवता मान्ने हिन्दूले चाहिँ के पढ्दा हिन्दू हुन्छ? म त आश्चर्य लाग्छ त्यहाँ। म तपाईँलाई यदि सोधौँ तपाईँले भने जस्तो एउटा कुरा हुन्छ, म धर्मको बारेमा बहस गर्न चाहन्न, तर तपाईँले भनेको कुरा नेपाली मुस्लिम नेपाली होइनन् भन्ने किन कानूनले हाड नाता सम्बन्धी छुट दिएको छैन विवाह गर्ने भने? यदि भोलि कानूनले त्यो छुट दियो भने बाँकी नेपाली हिन्दू हिन्दू होइनन् भनेर मिल्छ? त्यसलाई के भन्छन् भने मुस्लिम पर्सनल ल भन्छन्। मुस्लिमहरूलाई आइडेन्टिफाई गर्ने शरीयतलाई कानुनी मान्यता दिएको भने तपाईँ यही फेरि संस्कार र धार्मिक मान्यतामा धेरै फरक छ। तपाईँ एकचोटि गएर दुई चारजना मौलाना वर्तमान तपाईँको धर्म त संस्कार, मुसलमानमा व्रत धर्म छैन नि त, सुन्नत गर्छन् उनीहरू, खतना गर्छन् उनीहरू त्यहाँ, भर्खर बच्चा जन्मेको हुन्छ नि उसको चाहिँ लिङ्गलाई चाहिँ खतना गरिदिन्छन् त्यहाँ चाहिँ, होइन त्यो पनि वास्तवमा जो चाहिँ तपाईँले भन्यो भने त त्यो त चाइल्ड एब्युज हो त्यहाँ, बच्चा जन्मिनु पाएको छैन त्यस्तो गर्ने हो भने अध्ययन गरेर आउनुहोस् नि, बसेर सल्लाह गरौँ। होइन अध्ययन होइन, नेपाली मुस्लिम मुस्लिम नेपाली मुस्लिम नेपाली नै होइनन् भन्नु तपाईँको गम्भीर गल्ती छ। एकजना पार्टीको अध्यक्ष मण्डलमा बसिसके तपाईँ म जस्तो मान्छेसँग अन्तर्वार्ता लिनुभएको छ, तपाईँले के पनि थाहा छैन। तपाईँले मुस्लिमको बारेमा, मुस्लिमको शरीयतको बारेमा, कुराने शरीफको बारेमा, तपाईँलाई मुस्लिमको बारेमा बोल्न बोलाएको पनि हो, राजनीतितर्फ जोड्दै पहिले तपाईँको टुङ्गो लाउनुहोस् त्यहाँ, किनभने मुस्लिमले मुस्लिम बन्नको लागि उसले कुरानको
कुरान सरी पाक कुरान परिवर्तन गर्नुस् भन्नुस् न त आत्मा सम्बन्धी पनि छोड दिनुस् भन्नुस् न हो त भन्नुस् त हामी के भनेको छ हामीले के भनेको छ मुस्लिम पर्सनल ल लागू गर्नुपर्छ र मुसलमानहरूलाई कानूनी मान्यता दिनुपर्छ मुस्लिम समुदायमा भन्नुस् कि तपाईहरु नेपाली होइनन् भनेर तपाईले समाज गर्छन् भाषै बिल पूर्ण राखे जब उले आफै भनिराखे छन् मुस्लिम गठबन्धन संघर्ष समिति नाम सुन्नु भएको छ कसैले बोलाउनु भएको छ एकचोटि अरू काम गर्नुहोस् न तपाईँ मुस्लिम मुस्लिम धर्मको कुनै मौलानालाई तपाईँ मद्दती गरेर बोलाउनुहोस् र उहाँसँग चाहिँ यो शास्त्रार्थ गर्नुहोस् म तपाईँलाई आग्रह गर्छु त्यसले सही चित्र नेपाली जनतामा पुग्छ कि गलत ढङ्गले प्रचार प्रसार जो भइराखेको छ नेपालमा धेरै विषयलाई भ्रामक रूपले प्रचार भएको छ त्यसले नेपालको समस्या खडा गरे हो तपाईँले विषय नै थाहा छैन अनि तपाईँ त्यसबारेमा बाबा ठुलो पण्डित बन्नुहुन्छ वा बडा गाह्रो कुरा भयो कि विषयलाई गम्भीरतापूर्वक अध्ययन गर्नु अहिलेको संविधान र ऐन कानुन अनुसार चाहिँ नि उसले आफ्नो शरीयतलाई यदि मान्यो भने त्यसलाई नेपालको कानुन लाग्छ नेपालको नागरिकता नेपाली नागरिक नै भन्दैछु भने नागरिक नागरिकको बिचमा चाहिँ डिभिजन भएको कुरामा चाहिँ अथवा भएको भने पनि भिन्नता भएको बेलामा त यत्रो चाहिँ समावेशी कुरा किन उठाइरहेको छ आरक्षण किन दिनुभयो तपाईँले तपाईँले आरक्षण किन भयो राज्यले आरक्षण किन दियो एक थोरी मान्छे चाहिँ त्यहाँबाट चाहिँ एक थोरी मान्छे जात जातमा मात्र प्रतिस्पर्धा हुने अनि महिलालाई 33% किन चाहियो त महिलाले किन नागरिकता दियो 50% किन दिन त तपाईँ पनि नेपाली नागरिक हो नि पुरुष पनि नेपाली नागरिक हो नि तपाईँलाई 50% आरक्षण के चाहियो यदि आरक्षण भन्ने सिस्टमै किन चाहियो जब तपाईँ समाजमा धर्म त फरक हो नि नेपाली नै होइन आरक्षण माग्ने त नेपाली भएर मागेको त म नेपाली नागरिक संविधान अनुसार मुस्लिम मान्ने धर्मलाई नेपालको कानुन भन्दैछु तपाईँले नेपाली किन होइन भने यदि ऊ नेपालको कानुन मानेर हेर्छन् भन्नुहुन्छ नि उसले इस्लामको आरक्षण किन माग्ने भन्ने कुरा तपाईँ आरक्षण जसरी भन्नु पनि नागरिक नागरिक बिचमा थिए मैले नागरिक नागरिक बिचमा पनि फरक देखियो एक थरलाई चाहिँ सकारात्मक विभेद गरियो विभेद होइन आरक्षण भनेको सकारात्मक विभेद हो कुनै पनि नागरिकले तपाईँले भन्न खोज्नु भएको हाड नाता सम्बन्धी बिहे कानुनी रूपमा बन्दैछ भनेर भनिराख्दाखेरि कुनै पनि नागरिकले नेपालको संविधानमा कुन बुदामा देख्नु भएको छ कि फलानु फलानु जातले फलानुसँग बिहे गरेको खण्डमा कारवाही हुनेछ भन्ने छ कस्तो जात जात विशेषलाई कोट गरेको त छैन उसको त्यही त मुस्लिम हुनुको लागि मुस्लिमको शरीयतमा त्यो छुट दिएको छ उसले उसको कुरानमा त्यो छुट छैन भन्नु खोज्नु भयो नेपालमा बस्ने मुस्लिमलाई उसको कानूनले त्यो चिज दिया छ जसलाई नेपालको कानूनले मान्यता दिया छैन त्यो सुनाले यदि ऊ आफ्नो कानून मान्यो भने मुसलमान बन्न पाउँछ त्यो कानुन मान्ने भएको हुन्छ नेपाल कानुनले मान्यता दिएको छैन तपाईँले त्यो विषयमा कुरा उठाउनु होला र मुस्लिम समुदाय तपाईँहरू मुस्लिम होइन भनेर हेर्नु होला म अहिले बोलिराखेको छु बाबा म अहिले बोलिराखेको छु म सार्वजनिक रूपले भनिरहेको छु कि मुसलमानले जबसम्म उसको पर्सनल लको मान्यता हुँदैन तबसम्म ऊ नेपालमा मुस्लिमको हैसियतले मुस्लिमकै समुदायमा गएर बुझाउला तपाईँलाई मैले आज स्थानीय तहको निर्वाचनको विषयमा मौलाना बोलाउनुहोस् र छलफल गर्नुहोस् दुई चारजना धर्मका चाहिँ मौलानाहरूलाई बोलाउनुहोस् र कुरा गर्नुहोस् उसको बारेमा चाहिँ हामी धर्मको विषयमा बहस पनि गर्दैनौँ कहाँबाट भने मैले अङ्गीकृत नागरिकतामा जाँदाखेरि तपाईँले मुस्लिममा जानुभएको अन्यथा हामी धर्मको बारेमा कहिले पनि बहस गर्दैनौँ अब तपाईँलाई म राजनीतिमा सर्वोच्च अदालतको निर्णय अङ्गीकृत नागरिक चाहिँ राज्यले दिने हो त्यो अधिकार व्यक्तिलाई छैन त्यो राज्यले नेपाली नागरिकको कुरा उठाउँदा तपाईँ मुस्लिममा प्रवेश गर्नुभएको हो लाइभ हो र रेकर्ड पनि छ खैर म धर्मको बारेमा फेरि बहस गर्न चाहन्न तर तपाईँलाई मैले भने सर्वोच्च अदालतको पछिल्लो निर्णयलाई कसरी लिनु भएको छ बडा आश्चर्य लिएछु मैले त्यही सर्वोच्च अदालतले त्यही सर्वोच्च अदालतले यही समयभित्र यही प्रकृतिको मुद्दामा एउटा आदेश दिएको छ पहिलो चरणको निर्वाचनभन्दा पहिले जब चाहिँ आयोगले 719 चाहिँ सिफारिस गर्यो आयोग बनाएको थियो आयोगले 719 स्थानीय निकायको सिफारिस गर्यो त्यसपछि सरकारले मन्त्री परिषदको निर्णय गरेर 25 चाहिँ स्थानीय निकाय थपेर 744 बनायो त्यसमा रिट पर्यो रिट पर्दा फेरि यही सर्वोच्च सम्मानित अदालतले के फैसला गर्यो भने यो सरकारको विषय हो सरकारले गर्ने विषय हो हामीलाई त्यसमा मतलब छैन भन्यो आज त्यही सर्वोच्च अदालतमा अहिले 22 चाहिँ थाने निकाय चाहिँ के अरे सरकारले थप्यो यद्यपि त्यसमा हाम्रो सहमति छैन तर
त्यो चाहिँ नि 22 वटाले चिन्ता छ नि यो सरकारको अधिकार होइन यो त आयोगको अधिकार भनेर त्यही सर्वोच्चले बोल्यो भनेपछि हामी कुन चाहिँ नि सर्वोच्च ठिक भनेर त हामी त रहभल्लामा परेका छौँ हेर्नुहोस् यो सर्वोच्च अदालत कस्तो हो एउटै प्रकृतिमा एउटै विषयमा दुईटा निर्णय गर्ने अर्को रमाइलो तपाईँले प्रसङ्ग भनौँ अब के हुँदैछ भने यही 295 धारा टेकेर जुन धारा टेकेर हिजो सर्वोच्चले के निर्णय गरेका छ भने 295 धारामा यो चाहिँ आयोगको अधिकार भाग हुनाले सरकारले गर्न पाउन्न भन्ने लेखा छ त्यही 295 चाहिँ 3 के लेखा छ भने त्यो आयोगले विशेष संरचना स्वायत्त संरचना स्वायत्त क्षेत्र विशेष क्षेत्र संरक्षित क्षेत्र बनाउनु पर्छ भनेर संवैधानिक बाध्यता र म्यान्डेट छ संविधानमा त्यो आयोगले बनाएको छैन अनि त्यो विषयमा चाहिँ फेरि अडिट परेको छ 16 छलफल भइरहेछ अब चाहिँ आयोगले के गर्ला फेरि 295 त्यहाँबाट हटाउला कि भनेर अब सर्वोच्चले हामी त उत्सुकता साथ पर्खिरहेका छौँ कस्तो सर्वोच्च होला त्यही सर्वोच्चले केही दिन अगाडि 719 आयोगले बनाएर अगाडि यहीँनिर निर्वाचन आयोगले त्यो थपेको तहमा पनि निर्वाचन गर्न सकिन्छ भन्नेको कुरामा सर्वोच्चको निर्णय भन्दा अगाडि निर्वाचन आयोगलाई घटनाको विषयमा जानकारी होइन निर्वाचन आयोगले यो यति छोटो अवधिमा यो समयमा 31 निर्वाचन गर्न सकिँदैन भनेर तपाईँले विज्ञप्ति पढ्नु भयो होला सर्वोच्च अदालतको विषय उठाउनु सर्वोच्च अदालतको विषय उठाउनु भएको छ त्यस बारेमा छलफल म भन्दैछु सर्वोच्च अदालतले निर्वाचन आयोग पनि देख्दैन सर्वोच्च अदालतले सरकार पनि देख्दैन सर्वोच्च अदालतले हेर्ने हो नेपालको संविधान र कानुन हेर्ने हो कसैको अनुहार हेर्ने हो भन्दैछु 295 धारा तपाईँले के बुझ्नुभयो त्यहाँ हिजो सर्वोच्च अदालतमा थानी निकायको जुन आयोग बन्यो बालानन्द पौडेलज्यूको आयोगले 719 थानीय तहको प्रतिवेदन बुझाएको तपाईँलाई थाहा छ कि छैन 719 बुझाएको छ त्यसमा 25 नेपाल सरकारले निर्णय गरेर थपेको छ 744 चाहिँ त्यहाँ निकाय बनायो त्यसमा चाहिँ नि रिट पर्यो त्यसमा उजुर पर्यो सर्वोच्चमा कि नेपाल सरकारले यो चाहिँ मिच्यो है नेपाल सरकारले बनाउन पाउँदैन है यो त्यहाँ भनेर रिट परेपछि सर्वोच्चले के निर्णय गर्यो भने होइन यो त सरकारको कुरा हो सरकारले गर्ने कुरा हो हामी बोल्दैनौँ भनेर भन्यो यही विषयमा अनि 744 कायम भएर प्रथम चरणको निर्वाचन सुरु भयो अहिले आएर चाहिँ त्यहाँबाट थानी नेपाल सरकारले नै फेरि अब भनौँ भने उही मन्त्री परिषदले पनि भनौँ त्यहाँ उही मन्त्री परिषदले अहिले 22 थानी निकायको चाहिँ नि सङ्ख्या थप्यो त्यसमा पनि रिट पर्यो नेपाल सरकारले गलत गर्यो भनेर अनि नेपाल अनि सर्वोच्चले के भने 295 चाहिँ धारा टेकेर यो चाहिँ नेपाल सरकारको अधिकार क्षेत्र होइन यो चाहिँ आयोगले अधिकार क्षेत्र त्यसरी सरकारले गरेको कुरो मिल्दैन भनेर अन्तरिम आदेश दियो त मैले के भन्नु खोजेँ भने उही धारा टेकेर उही सर्वोच्च अदालतले उही विषयमा दुईटा निर्णय फरक फरक दिएछ भनेपछि अब सर्वोच्च प्रति हामीले के धारणा बनाउनु पर्यो मैले तपाईँको धारणा सुने अब म तपाईँलाई निर्वाचन आयोगतर्फ सक्यो नि सर्वोच्च होइन यही निर्वाचन आयोगले तपाईँले भने जस्तो 719 स्थानीय तहमा 25 थप्यो भन्नुभयो होइन त्यो थप्दाखेरि निर्वाचन गराउन सक्छु भनेर निर्वाचन सुरु गर्यो यही निर्वाचन आयोगले पछिल्लो अहिले पछिल्लो पटक थपेको स्थानीय तहलाई 31 निर्वाचन गर्न सक्दैन भनेर विज्ञप्ति निकालेको छ अब के बुझ्नु भएको छ निर्वाचन आयोगले निर्वाचन गर्ने हो तिथिविधि तोक्ने होइन तिथिविधि तोक्ने काम सरकारले गर्छ सरकारले त पहिले बैशाख 31 तोक्या हो नि अनि जेठ 31 किन तोक्या फेरि सरकारले निर्वाचन आयोगले जेठ 31 पुरै बुझ्नु भएन तपाईँ फेरि कुरा बुझ्नुहोस् कि निर्वाचन आयोगले निर्वाचन गर्ने हो मिति तोक्ने काम सरकारको हो यही निर्वाचन एक चरण भनेपछि सरकारले मिति चेन्ज गर्नु पर्यो
यदि सरकारलाई चुनाव गराउनु छ भने सरकारले मिति चेन्ज गर्नु पर्यो, किनभने सरकारले पहिले वैशाख 31 गते एकै चरणको निर्वाचन भनेको नि, हो कि भन्नुहोस् त, एकै चरण निर्वाचन भयो नि, हामीसँग सरकारले सहमति गरेर दुई चरणको निर्वाचन गरे हो, वैशाख 31 गतेको निर्वाचन तीन प्रदेशमा गरेर बाँकी चार प्रदेशमा जेठ 31 गते सरकारले निर्णय गरे हो, निर्वाचन आयोगले होइन, अनि वैशाख 31 गते पहिले एक चरण गर्दा फेरि निर्वाचन आयोगले गर्ने नगर्ने भने उसले सरकारलाई भन्ने हो, र सरकारलाई यदि निर्वाचन गराउनु छ भने उपयुक्त समय थप्ने अधिकार र काम चाहिँ सरकारको हो, निर्वाचन आयोगले सरकारले तोकेको मितिमा निर्वाचन गराइदिने हो, यो राम्रो निर्वाचन आयोगले गर्न सकिने भन्ने कुरालाई चाहिँ त मैले त्यसलाई किन विरोध गर्ने, त्यो राम्रै कुरा हो नि, उसले आफ्नो औकातहरू आफ्नो तयारीहरू सबै अनुसार उसले सरकारलाई के भन्यो भने हामी 31 गते तोक्न सक्दैनौँ, तयारीमा गइदिनुहोस् न, औकात भने तयारी सबै जोडिया हुन्छ, औकात भनेको पार्दैन, औकात भनेको उसको क्षमता हो, औकातलाई पोजिटिभली लिनुभयो भने क्षमता हुन्छ, त्यसलाई नेगेटिभ लिनुभयो भने चाहिँ दम्भ हुन्छ, त्यसैले मैले औकात के भनिरहेको छु, उसको क्षमता भनिरहेको छु, त्यो क्षमतालाई र उसको तयारीलाई मध्यनजर राखेर उसले हामीले 31 गते पुग्दैन भन्यो, नभनेपछि त्यहाँबाट सरकारले के गर्ने, सरकारको कुरा हो, अन्तमा छौँ, चुनावमा यो स्थितिमा जानुहुन्न, हामीले भनिसकेका छौँ, हामीले हिजो विज्ञप्ति जारी भइसकेका छ, हामीले के भनेका छौँ भने अत्यन्तै के अरे नम्र निवेदन हामीले सरकारलाई के गरेका छौँ भने हामीले निम्ति हामीले आग्रह भन्ने शब्द प्रयोग गरेका छौँ, आग्रह भनेको त रिक्वेस्ट हो नि, हामीले आग्रह गरेका छौँ कि हामी निर्वाचनमा जान तयार छौँ, हाम्रो लागि निर्वाचनको ढोका सरकारले खोलिदियोस्, यहीँनिर तपाईँले म जस्तो मान्छेलाई कुरा गर्न पटक पटक पढेर आउनुहोस् पनि भन्नुभयो, तपाईँले पनि अलिकति काम चलाउ, सरकारले के कति अधिकार लिन सक्छ, न सरकार बनेको छैन, प्रधानमन्त्रीले राजीनामा दिन सक्नु भएको छ, यो सरकार प्रधानमन्त्रीज्यूले कति दिनसम्म चलाउनुहुन्छ, तपाईँहरू के भन्न चाहन्छु भने नि, म काम चलाउ सरकारको तीन महिनासम्म काम चलाउ मन्त्री भएर बसिया छु, कति गर्न सक्छ त्यो मलाई थाहा छ कि, त्यही काम चलाउ सरकारले जे पनि गर्न सक्छ, जुन काम चलाउ सरकारले भयो त्यसपछि धेरै काम गरेर निर्वाचनमा जित हार भनेको चिन्ता त्यो त्यो चाहिँ नि सरकारको विषय होइन होला, तपाईँलाई थाहा छ म यो देशको 19 चोटि मन्त्री भएको छु, मनिषी आदिवासी दलित जनजाति समुदायको उनको चाहिँ पछाडि पारिएको लडाई लड्दैछु, एउटा चुनाव हारेको मान्छे म होइन कि, त्यही तपाईँले मेरो इतिहास पनि एकचोटि पल्टाएर हेरिदिनुहोस् त्यहाँबाट, अनि तपाईँलाई थाहा होला तपाईँहरू केटी मान्छे हो कि, त्यही उमेर भएपछि पाको हुनु र उमेर नहुँदा केटाकेटी हुनु स्वाभाविक प्रक्रिया हो, चुनाउ ल्याएर जोड्नु भयो कि, चुनाउ एउटा हारसँग ल्याएर जोडिदिनु भयो, त्यो राम्रो कुरो होइन, तपाईँले पटक पटक मलाई होच्याइराख्दा मैले बस्दा तपाईँलाई एकपटक भने तपाईँ त्यति काम गर्दा पनि निर्वाचनमा पराजित हुनु भएछ भने होच्याए जस्तो लाग्यो, तर तपाईँले पटक पटक मुस्लिम नेपाली होइनन्, नेपालको संविधान र कानुनले मुसलमानहरूको चाहिँ शरीयतलाई मान्यता दिएको छैन, त्यसैले शरीयतले मुस्लिम बन्दछ, त्यो शरीयतले कानुनी मान्यता पाउनु पर्छ भन्ने कुरो मैले बारम्बार समय पाएको बेला सरकारमा गएको बेला जनताको लागि काम गर्नु होला, समयको लागि धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँलाई भारी मतले जिताउँछन् जनता, धेरै धेरै धन्यवाद, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका नेता सुरत सिंह भण्डारी, माउन्टेन संवादमा पछिल्लो राजनीतिक परिस्थितिको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं, भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।